नमस्कार, मेरो नाम सुरेन्द्र खड्का। हाम्रो फर्मको नाम चाहिँ गोल्डेन तरकारी तथा च्या उद्योग। यो चाहिँ जानकी गाउँपालिका वार्ड नम्बर 3 पर्छ र हामीले चाहिँ 2071 सालदेखि यो फर्म दर्ता गरेर काम गरिरहेछौँ। फर्म दर्ता नगरिकन त्योभन्दा अगाडि 2068 सालबाट हामीले चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छौँ। 2068 सालबाट भनेपछि लगभग झन्डै 11-12 वर्ष। तरकारी व्यवसाय कस्तो भन्दाखेरि, पहिलो कुरा म चाहिँ तरकारी नै बिक्री वितरणको काम गर्थेँ। हामी चाहिँ नेपालगञ्जमा तरकारी बेच्ने काम गर्थ्यौँ त्यतिखेर चाहिँ। अनि किसानहरूसँग कन्ट्याक्ट भयो, त्यसपछि खेतमा आएर खेत आफैले तरकारी फलाउन पनि सकिन्छ भनेर चाहिँ अलिकति हिम्मत बढ्दै गयो। त्यसपछि तरकारी खेतीमा आयौँ र त्यसको पछाडिको कारण भनेको हामीले चाहिँ इन्डियाबाट धेरै तरकारीहरू आयात गर्नु परिरहेछ होइन। जस्तो म आफै तरकारी विक्रेता भएर बेच्दाखेरि इन्डियाको तरकारी ल्याएर बेच्नु पर्थ्यो। पछि मैले सोचेँ कि आफ्नै गाउँमा होइन फलेको तरकारी बेच्नुपर्छ भन्ने भयो। गाउँमा चाहिँ त्यस्तो धेरै फलेको थिएन, यहाँ व्यवसाय किसानहरू बहुत कम। त्यसै आफै खेती गर्न जान्छु भनेर म चाहिँ त्यतिखेर आएँ। अहिले लगभग 10-11-12 वर्ष पुग्न लाग्यो। यो बिचमा चाहिँ हामीले व्यावसायिक रूपमा तरकारी खेती चाहिँ गऱ्यौँ र त्यस कारणले गर्दाखेरि खेतीमा आइयो, च्याउ खेतीबाट सुरु गरेको हो। त्यही भएर हाम्रो फर्मको नाम पनि गोल्डेन्स तरकारी तथा च्याउ उद्योग भनेर रह्यो होइन। तर अहिले च्याउ हामीले गर्न छोडेको लगभग 2-3 वर्ष भयो, किनकि यसको अलि मास प्रोडक्सन गर्दाखेरि बेच्न अलिकति गाह्रो छ बजारीकरणमा। तरकारीभन्दा च्याउ गाह्रो भएको हुनाले हामीले चाहिँ तरकारी गरिरहेछौँ अहिले चाहिँ। विशेष गरी गोलभेडालाई हामीले मुख्य टार्गेट गरेर खेती गर्छौँ, टमाटर होइन। र हामीले चाहिँ 3 सिजन टमाटर खेती गर्छौँ वर्षमा। एउटा हामी साउन भदौमा प्लान्टेसन गर्छौँ, एउटा कार्तिक मङ्सिरमा र एउटा अहिले हामी चैतमा भनौँ फागुनमा प्लान्टेसन गरिरहेछौँ। र हामी कार्तिक साउन भदौमा चाहिँ सेमनिज कम्पनीको अभिलाष लगाउँछौँ। मङ्सिरमा चाहिँ हामी हिमसोना भेराइटी लगाउँछौँ सिन्जेन्टाको। अनि अहिले चाहिँ हामीले सक्षम भन्ने सेमनिज कम्पनीकै छ, त्यो हाम्रो अघि तपाईँलाई मैले देखाएँ होइन, जहाँ ड्रिपमा छ नि त्यो चाहिँ सक्षम हो। यसरी हामीले 3 लट टमाटर खेती गर्छौँ। त्यसको अलावा हाम्रो अर्को पनि फर्म छ, बागेश्वरी कृषि फर्म। त्यसमा चाहिँ हामीले काँक्रा, बोडी, टमाटर, विभिन्न प्रकारका अरू तरकारीहरू खेती गरिरहेको छ। हामीले चाहिँ अहिले टोटल 7 बिघा क्षेत्रफलमा हामीले खेती गरिरहेकोमा झन्डै 3-4 बिघामा हामीले टमाटरको खेती गरिरहेछौँ। अहिले चाहिँ हाम्रो टमाटरको पुरै उत्पादन अहिले आइसकेको छैन, किनकि हाम्रो अझै हाम्रो फ्रुटिङ भइरहेछ होइन, टोटल हार्वेस्टिङ हामीले हिसाब गरेका छैनौँ। र अहिलेसम्मको हिसाबमा लगभग 1000 क्विन्टल जति हामीले 1000 क्विन्टलको हारिमा बिक्री गरिसकेका छौँ। पहिलो कुरा त अब पहिला त हामी त्यस्तो सोचेर आएको होइन होइन, अब आफ्नो जीविकोपार्जनको लागि चाहिँ खेतीमा आइयो। सबैजना विदेश गएपछि अब यहाँ चाहिँ तपाईँको पहिलो कुरा त मार्केट हेर्नु पऱ्यो। वार्षिक रूपमा अहिले करोड होइन अरब रुपियाँको तरकारी आयात भइरहेको छ, भनेपछि यहाँ अरब रुपियाँको मार्केट छ भन्ने बुझ्नु पऱ्यो। त्यसपछि मैले के बुझेँ भनेपछि, तरकारीबाट पनि केही भनौँ न अर्थोपार्जन व्यवसायी बन्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ भन्ने मलाई कन्फिडेन्स हुँदै गयो। र आफ्नो रुचिको पनि क्षेत्र यही कृषि भएको हुनाले र चाहिँ आयात प्रतिस्थापन गर्न सकिन्छ भनेर अलिकति हामीले चाहिँ होइन एउटा चाहिँ सोचका साथ, एउटा चाहिँ एकदम भित्रबाट आएर, जस्तो कि जब म हामी इन्डियाबाट हामीले तरकारी किनेर ल्याएर बेच्नु पर्थ्यो त्यतिखेर एउटा ग्लानी महसुस हुन्थ्यो कि, किनकि त्यहाँबाट ल्याउँदाखेरि त्यहाँको व्यापारीहरूको हेपाई, त्यसपछि त्यहाँको उनीहरूको मनमानी भाउ होइन, त्यसपछि त्यो बेच्दाखेरि चाहिँ फिलै नआउने कि अर्काको सामान बेचिरहेको छु जस्तो फिल हुन्थ्यो होइन। एक प्रकारले त्यो व्यापारभन्दा पनि त्यो दलाली गरे जस्तो लाग्थ्यो कि आफैलाई, किनकि उनीहरूको सामान ल्याएर केही कमिसन खाएर बेच्नुपर्ने। तर आफूलाई आफ्नै देशको किसानहरूले फलाएको तरकारी र अझ आफै किसान भएर बेच्नु भनेको एउटा चाहिँ आत्मगौरवको कुरो पनि थियो र एउटा चाहिँ यहाँ केही नयाँ गर्नुपर्छ भन्ने सोचका साथ हामी आएको हो। र अहिले लगभग 10-11 वर्ष भयो निरन्तर रूपमा हामी यो कृषिमा छौँ। र मलाई लाग्छ पहिला हामी एउटा सानो 1-2 कट्ठाबाट सुरु गरेको व्यवसाय अहिले 5-7 बिघाको क्षेत्रफलमा हामीले खेती गरिरहेछौँ र त्यतिखेर जम्मा हाम्रो 1,00,000 जस्तो पनि लगानी थिएन। त्यो सानो लगानीबाट सुरु गरेको व्यवसाय अहिले हामी 50,00,000 लगानी गरेर हामीले काम गरिरहेछौँ होइन। अहिले धेरै 8-10 मान्छेहरू यहाँ रोजगारी गरिरहनु भएको छ र हाम्रो पुरै परिवार चाहिँ यसमा चाहिँ डिपेन्डेन्ट छ होइन। र चाहिँ बजारमा पनि हामीले अहिले मलाई यस्तो लाग्छ कि अब रेकर्ड त छैन तर बाँकी जिल्लामा चाहिँ सबैभन्दा बढी टमाटर उत्पादन गर्ने फर्म चाहिँ हाम्रो नै हो भन्ने मेरो दाबी छ हेर्नु। अनि भने एउटा लिडिङ फर्मको रूपमा होइन विभिन्न रिसर्चहरू गर्दै अनुसन्धानहरू गर्दै टमाटर प्लस काँक्रा खेतीहरूमा हामीले त्यसरी गइरहेछौँ, त्यो सोचका साथ हामी यहाँ आएको हो। र
अब निरन्तर अझै केही गर्न बाँकी नै छ, भर्खर सुरुवात भइरहेछ एकदम। हेर्नु सम्झियो भने चाहिँ आँखाबाट आँसु आउँछ, यति पीडा सहिया छ होइन, किनकि पीडा त जहाँ पनि हुन्छ नै, हरेक क्षेत्रमा दुःख र सङ्घर्ष नभए हुँदैन। हामीलाई नि धेरै दुःख काटिया छ हेर्नुहोस्, जस्तो कि 2068 सालमा जब कि अब म चाहिँ एक अङ्ग्रेजी साहित्य पढिरहेको मान्छे, 81 आएर तरकारी खेती गर्न लाइयो, जबकि त्यतिखेर फरुवा र होइन हलो चलाउन पनि आउँथेन, अनि 81 खेतीमा आइसकेपछि एकदमै कठिन थियो। अब सुरुमा त हामीलाई केही पनि अनुभवै थिएन, पछि त्यसको लागि चाहिँ हामी इन्डियादेखि नेपालका विभिन्न ठाउँहरूमा तालिम लिन चाहिँ गयौँ, तालिम लियौँ, र त्यो बिचमा चाहिँ धेरै अडचनहरू खपियो, किनकि अब केही पनि थाहा नै थिएन, र यहाँको प्राविधिकहरूबाट पनि पछि पछि बल्ल कन्ट्याक्ट भयो, चिन्जानी भयो, बल्ल उहाँहरूबाट सिक्न पाइयो होइन। नत्र सुरुका चरणमा त धेरै हन्ड ठक्करहरू खाइयो भनौँ, एकदम दुःख पाइहाल्छ हेर्नुहोस्। त्यो बढ्न नै गर्न गाह्रो छ अहिले, हेर्नु के कति दुःख पाइयो भने त अब एकदम अहिले चाहिँ सन्तुष्ट छौँ, किन भन्दाखेरि पहिलाको जुन दुःख हेर्नु, अब एउटा सानो कुरा बिग्रियो भनेपछि त्यो कुरालाई सुधार गर्नको लागि ठ्याक्कै एक वर्षको समय चाहिन्थ्यो त्यसमा चाहिँ, किनकि हरेक बालीको जस्तो मानौँ अब झारले समस्या गऱ्यो भने झार व्यवस्थापन गर्ने तरिका यो वर्ष सिकियो भने लागू गर्नुपर्ने अर्को वर्ष हो, र अर्को वर्ष पनि केही तलमाथि भयो भने फेरि अर्को वर्ष, भनेपछि एक वर्ष वेट गर्नुपर्छ नि त खेतीमा। त्यस कारणले गर्दाखेरि हेर्नु धेरै चुनौतीहरूको बावजुद अहिले अगाडि आइहाल्छ, त्यस कारणले गर्दाखेरि जुन त्यो दुःख पीडाहरू पछि होइन, ए पानीमा भिज्नु, घाममा डढ्नु होइन, त्यसपछि यो माटोसँग लड्नु, अनि बिस्तारै बिस्तारै अहिले चाहिँ आफूले काम गरेको चाहिँ अब टमाटरहरू यस्तो मजाले फल्न लायो होइन, आफूले गरेको खेतीहरू सबै होइन नबिग्रिकन सफल हुन लायो, अनि बल्ल अहिले आएर खुसी मिलेको छ होइन। भनेपछि बेच्ने मान्छेका समस्याहरू, बेच्दाखेरिका फाइदा घाटाहरू, र म आफै फलाउँदाखेरि किसानका समस्याहरूदेखि लिएर सबै बिचमा मैले बुझ्न पाएँ नि त, यहाँ कमिसनदेखि लिएर त्यसपछि बिचका दलालहरूदेखि लिएर होइन, यहाँ किसानले भोग्नुपर्ने समस्याहरू सबै थाहा भयो कि। त्यस कारणले गर्दाखेरि अहिले मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि, एक प्रकारले चाहिँ आफै फलाएर बेच्दाखेरि चाहिँ गौरव त छ नै, जस्तो कि मैले अहिले अर्काको सामान बेचिरहेको छैन, मैले आफ्नै प्रोडक्सन आफ्नै पसिना बेचिरहेको छु भन्नेमा गौरव त छ नै, तर चाहिँ अहिले कस्तो हुन्छ भन्दाखेरि आफूले फलाएको आफ्नो पसिनाको मूल्य चाहिँ निर्धारण गर्नुपर्ने चाहिँ आफूले पाइया छैन, त्यो चाहिँ दुःख लाग्छ, किनकि अब दुवै क्षेत्र हेर्दाखेरि एकदमै कठिन छ, बजार पनि र खेत पनि। त्यस कारणले गर्दाखेरि अहिले व्यापारीहरूलाई नै जिम्मा लगाइरहेको छौँ, केही केही सामान हामीले आफै बेचे पनि धेरै जति सामान हामीले त्यो कमिसन एजेन्टलाई नै दिने गरेका छौँ होइन, र राज्य स्तरबाट त्यो भनौँ न एउटा राज्यको राम्रो उपस्थिति नै छैन कि। त्यस कारणले गर्दाखेरि अहिले के भन्ने, अब गौरवै भनौँ भनेपछि अब एक प्रकारले गौरव छ हेर्नु, अर्काको सामान बेच्नु परे होइन आफ्नै बेच्न पाइया छ, तर पुरै गौरवान्वित हुनुपर्ने ठाउँ चाहिँ अहिले छैन हेर्नुहोस्, किनकि हाम्रो सामानले मूल्य पाएको छैन। यसपालि तपाईँ चितवनको पनि घटनाहरू देख्नुभयो होइन, कसरी त्यहाँ टमाटर लिएर होइन तरकारीहरू लिएर बाटोमा फाल्नु पऱ्यो, त्यो अवस्था यहाँ पनि छ, फरक यति हो कि हामीले एकजुट छैनौँ, यहाँ किसानहरू लिएर फालेनौँ, तर हाम्रो पनि त्योभन्दा राम्रो अवस्था छैन। कृषि ज्ञान केन्द्र बाँकेले पनि हामीलाई सहयोग गरेका छ होइन, कृषि ज्ञान केन्द्र बाँकेबाट सिँचाइ कार्यक्रम अन्तर्गत हामीलाई अहिले 2,00,000 रुपियाँ सहयोग भएको छ, र त्यो अन्तर्गत हामीले थोपा सिँचाइ जडान गरिसकेका छौँ होइन, काम सम्पन्न भइसकेका छ, भुक्तानी लिन बाँकी छ। किन भन्दाखेरि यसरी दिँदाखेरि चाहिँ यिनीहरूले लिए भन्ने हुने भयो होइन, ओहो लियो भन्ने चाहिँ हुने भयो, तर यसले चाहिँ हामीलाई चाहिँ वास्तविक फाइदा गरेका छैन, किन भन्दाखेरि खास किसानले चाहेको भनेको अनुदान होइन, बजार व्यवस्थापन हो। हामीलाई अनुदान भन्दा पनि जस्तो चाहिँ हामीले फलाएको मूल्य चाहिँ जसरी अहिले तपाईँको दुधको किसानहरूको चाहिँ मूल्य निर्धारण गरिदियो नि त सर, तपाईँको अहिले 70-80 रुपियाँ लिटरमा हिसाब गरिदियो, अहिले दुधका किसानहरूलाई गाई पाल्ने भैँसी पाल्ने सजिलो भयो कि। त्यस्तै गरी तरकारी लगाउने किसानहरूको पनि जस्तो चाहिँ टमाटरको मूल्य निर्धारण गरिदियोस् न, हामीले यहाँ 10 रुपियाँ किलो, 5 रुपियाँ किलो, 6 रुपियाँ किलो बेच्न परिरहेछ, जसरी दुधको भाउ 60 भन्दा तल अथवा 70 भन्दा 65 भन्दा तल बेच्न पाइन्न भनेर बनायो, त्यस्तै गरी टमाटर पनि 25 रुपियाँभन्दा तल बेच्न पाइन्न, किन्न पाइन्न भनेर एउटा ठ्याक्क त्यस्तो खालको सङ्कलन केन्द्र जस्तो सरकारले बनाइदिएको भए हामीलाई अनुदान किन दिनु पर्थ्यो र होइन। हाम्रो चाहिँ वास्तवमा त्यो हो जस्तो मलाई लाग्छ, जुन टमाटर फलाउँछौँ त्यो चाहिँ हामीले खास दिने त कमिसन एजेन्टलाई हो, हामीले व्यक्तिगत रूपमा चाहिँ पहिला पोहोर साल चाहिँ पठाएको हो, परार पनि पठायौँ, यो साल चाहिँ पठाएको छैनौँ होइन, अलिक धेरै प्रडक्सन भएको हुनाले अहिले आफैले पठाउन अलिक गाह्रो भएको छ, त्यस कारणले गर्दाखेरि कमिसन एजेन्टको थ्रु चाहिँ हामीले अहिले सुर्खेततिर पनि जान्छ हाम्रो टमाटरहरू, अनि त्यसपछि तपाईँको उता पाहाडतिर कि तपाईँको दाङतिर जाने भयो अलिअलि,
अब कहिले काहीँ दाङबाट यता पनि आउँछ, कहिले उता पनि जान्छ होइन। त्यस्तै गरेर तपाईँको दैलेखतिर अनि डोल्पा मुगुतिर पनि यहाँबाट जान्छ टमाटर। अब हाम्रो मात्रै टमाटर व्यवस्थापन गर्ने हो भने त यसले नि बाँकी जिल्लालाई पुग्दैन होला। तर अब इन्डियाबाट पनि एकदमै ठुलो परिमाणमा त्यहाँ चाहिँ टमाटर आयात हुन्छ। अब त्यहाँबाट आएको यहाँ खपत हुँदाखेरि यहाँको टमाटर कहीँ न कहीँ त व्यवस्थापन गर्नु पऱ्यो होइन, त्यो आधारमा जाने हो। नत्र मलाई के लाग्छ भने इन्डियाबाट आउने टमाटरलाई रोकिदिने हो भने हाम्रो बाँकी बर्दियाहरू यहाँको जिल्लाहरूलाई हामीले फलाएको टमाटर ठिक ठिकै हुन्छ होला। हामी चाहिँ अब घरको सबैजना स्वरोजगार भयौँ के अरे होइन, हामी लगभग 10-11 मान्छे आफ्नो परिवारको छँदैछौँ, काम गर्ने मात्रै 5-6 छौँ होइन। अनि त्यस्तै गरेर अब बाहिरबाट अरू 5-6 मान्छेहरू चाहिँ हाम्रो वार्षिक रूपमा होइन मासिक रूपमा हुनुहुन्छ। त्यस्तै गरेर अनि बाहिरबाट जस्तो कि अब ज्यालादारीमा पनि हामीले चाहिँ मान्छेहरूलाई भनौँ न एक प्रकारले रोजगारी सिर्जना पनि भइरहेको छ। अब सम्पूर्ण युवाहरूलाई प्लस सम्पूर्ण अब हाम्रो तरकारीका उपभोक्ताहरू सबैलाई म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि भनौँ न अब देश धनी अथवा गाउँ धनी समाज धनी हुनको लागि मान्छेले इन्कम गर्नु पऱ्यो। इन्कम गर्नको लागि चाहिँ हामीले केही न केही उत्पादन गर्नै पऱ्यो, किनकि वस्तु बिक्री नगरिकन भनौँ के बेच्ने, अर्काको सामान ल्याएर बेचेर त मुख्य आम्दानी भनेको उत्पादनकर्तालाई नै हुने हो। त्यस कारणले गर्दाखेरि हामीहरू उत्पादनमा जोडिनुपर्छ भन्ने मेरो कुरा हो। र यसको लागि सबै युवाहरू यदि चाहिँ जस्तो जसरी चितवनका युवाहरूले एक प्रकारको होइन एउटा चाहिँ एक प्रकारले उनीहरूले जोस ल्याएर जुन बाहिर निस्किया छन् त्यहाँ ठुला ठुला फर्महरू मैले भिजिट गरेर आएको छु होइन, भनेपछि उहाँहरूको जस्तो चाहिँ एउटा हाम्रो बाँकेमा बर्दियामा पनि त्यस्तो युवाहरू एकत्रित हुन जरुरी छ। बाँकी बर्दिया होइन देशैभरि चाहिँ एक प्रकारको युवा शक्तिहरू एक ठाउँमा आउन जरुरी छ। र सबैजनाले चाहिँ पहिला नम्बरमा उत्पादनको क्षेत्र भनेको एउटा कृषिलाई पनि के कृषिलाई चाहिँ जस्तो सुरुमा गोलभेडामा आत्मनिर्भर हुने, त्यसपछि आलुमा आत्मनिर्भर हुने, त्यसपछि प्याजमा आत्मनिर्भर हुने, यहाँ करोडौँको चाहिँ व्यापार भइरहेछ अहिले। तपाईँलाई यहीँनिर हाम्रो इन्डियाबाट आएर तरकारी खेती यहीँ गरेर यहाँ चाहिँ उनीहरूले गरिरहेछन् कि यी यहाँबाट अलिकति अगाडि तपाईँहरू त्यहाँ पनि कहिले जानु होला होइन। त्यो इन्डियाबाट आएर मान्छेले यहाँ तरकारी खेती गरेर कमाएर पैसा उहाँ लगिरहेछन् होइन, हामी चाहिँ आफ्नै देशमा चाहिँ हामी विदेश जान परिरहेछ। र युवाहरू आएपछि अगाडि चाहिँ जसो एक प्रकारले चाहिँ गोलबन्द हुनु पऱ्यो, त्यसपछि सबैले मिहिनेत गरेर होइन उत्पादन गर्नु पऱ्यो, उत्पादन गरिसकेपछि आफ्नो उत्पादनलाई बजारीकरणको लागि बल्ल अनि आन्दोलन सुरु हुन्छ कि, त्यसपछि सरकारलाई घचघचाउनु पऱ्यो। अब यहाँ त मान्छे छैन होइन, कोहीले गएर अलिकति पालिकामा धर्ना हान्नु पऱ्यो, अलिकतिले चाहिँ प्रशासनमा, अलिकतिले चाहिँ नाकामा, सबैले चाहिँ एक प्रकारले सबैलाई चाहिँ खबरदारी गर्ने मान्छे पनि कोही भइदिएन कि। अनि त्यस कारणले गर्दाखेरि अहिले तरकारी भएको पनि पलायन हुन गइरहेछ बिस्तारै। अब हामीहरू पनि निरुत्साहित हुन लागिरहेछौँ कि, किन भन्दाखेरि हामी एकजना मात्रै लागेको लागि गरेर हुँदैन, म आएँ म पछि अर्को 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 धेरैजना मान्छेहरू खेतमै आएपछि सम्पूर्ण प्रोडक्सन चाहिँ हाम्रोबाट चाहिँ नेपालगञ्जमा जान थाल्यो भने इन्डियाबाट आउने तरकारी रोकिने हो र त्यहाँको व्यापारीहरू पनि बल्ल हामीहरूतिर आउने हुन् कि। अब त्यो हुनको लागि युवा शक्तिहरू चाहिँ एउटा सोचका साथ एउटा होइन त्याग गर्नु पऱ्यो कि एउटा पुस्ताले। अब विदेशमा सजिलो होला अथवा अन्यन्त्र सजिलो होला भनेर होइन कि, अप्ठ्यारो पनि गर्नु पऱ्यो। र यो खेतमा आएर यदि चाहिँ काम गर्न तयार हुने हो भने पहिलो कुरा रोजगारी पनि हुन्छ र केही वर्षभित्रमा हामी चाहिँ आत्मनिर्भर बन्न चाहिँ सक्छौँ। र चाहिँ त्यसको निम्ति चाहिँ सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू बेरोजगार हुनुहुन्छ भने आउनुहोस् एउटा टिम बनाएर जाउँ होइन। मैले जति दुःख गरेँ एउटा एउटा चिज सिक्नलाई भनेपछि मैले अहिले 10-12 वर्षदेखि सिकेको ज्ञानहरू होइन म तपाईँलाई बताउन सक्छु, म त्यो तपाईँलाई फ्री अफ कस्ट त्यो सिकाउन सकिन्छ कि खेती कसरी गर्ने भनेर। मैले थुप्रैजनालाई सिकाएको पनि छु होइन, उहाँले प्रोडक्सन गरिरहनु भएको हो। त्यसरी टिम बनाएर पहिला टमाटरमा काम गर्ने, त्यसपछि आलुमा काम गर्ने, प्याजमा काम गर्ने, त्यसरी मास प्रोडक्सनमा गएर अनि त्यसपछि भनौँ न एउटा चाहिँ जिम्मेवार नागरिक बन्न सकिन्छ भन्ने चाहिँ मेरो सुझाव रहेको छ। आम्दानी भनेको खर्च कट्टी गरेर होइन, अब लगानी हाम्रो लगभग वार्षिक रूपमा अब 50,00,000 लगानी हुन्छ, त्यसको ब्याज हुन्छ, सबै यताउता गर्दाखेरि अब कहिलेकाहीँ नाफा पनि भइहाल्छ होइन, कहिलेकाहीँ घाटा पनि हुन्छ, किनकि कृषि पेसा भनेको पनि सधैँ सबै बेलामा नाफै नाफा हुनुपर्ने व्यवसाय होइन, बिजनेस हो, बिजनेसमा कहिले घाटा कहिले नाफा हुन्छ। तर एक वर्ष घाटा भयो भन्दैमा सधैँ घाटा हुँदैन, अर्को वर्ष नाफा हुन्छ। अब पोहोर सालको हिसाब गर्ने